imagecover.com। कांग्रेसले निर्धारित समय फागुन 7 गते 14 महाधिवेशन उद्घाटन गर्ने हो भने साउन मसान्तभित्र महाधिवेशनको मेरुदण्ड क्रियाशील सदस्यता नवीकरण र वितरण सम्पन्न हुनुपर्छ। तर सदस्यता वितरण त्यस जिल्लामा मात्र सम्भव छ जहाँ पार्टीको अन्तरिम संरचना समायोजनले पूर्णता पाएको छ। केन्द्रले जिल्लाहरूलाई परिपत्र गरेर समायोजन सम्पन्न नभएसम्म क्रियाशील सदस्यता सम्बन्धी काम नगर्न उर्दी जारी गरेको छ, जसको प्रत्यक्ष प्रभाव प्रदेश नम्बर 2 का अधिकांश जिल्लामा परेको छ, किनभने त्यहाँ श्रावण 10 गते भित्र पार्टी समायोजनले पूर्णता पाउने स्थिति छैन। केन्द्रले यसको लागि चाल्नु पर्ने कदम चालिरहेको छैन। केन्द्रले या त जिल्लालाई अधिकार दिनु पर्यो अथवा केन्द्रबाट नै प्रतिनिधि पठाउनु पर्यो, अनि मात्रै सम्भव छ यो 10 गते भित्र, होइन भने त कांग्रेसमा गुटगत लडाई, नेतृत्वको स्वार्थ लगायतका कारणले जिल्लाहरूमा समायोजनको कामले गति लिन नसकेको हो। पार्टी केन्द्रीय कार्यालय भने तालिका बमोजिम पार्टी समायोजनको काम सकेर क्रियाशील सदस्यताको कामलाई निचोडमा पुर्याउने दाबीमा छ। एक हप्ताको बीचमा चाहिँ नि 10-12 जिल्लाको समायोजन टुङ्गिसक्यो र निर्वाचन समितिले पनि जिल्लामा सभापतिलाई परेका केही अप्ठ्यारा छन् भने फुकाइदिइरहेछ, सपोर्ट गरिरहेछ। पार्टी केन्द्रीय कार्यालयले पनि जिल्ला सभापतिलाई फोन गर्ने, अलि स्पिडमा काम गर्न चाहिने अनुरोध गरिरहेछ र उहाँहरू जिल्ला सभापतिहरू आफै पनि स्वतस्फूर्त रूपमा यो बर्खा खेतीपाती कोभिड सबै छोडेर पनि समायोजनमा लाग्नु भएको छ। संरचना समायोजन मात्र कारण होइन, भौगोलिक अवस्था, मौसमी प्रभाव, चाडपर्व तथा कोरोना महामारी लगायतलाई कारण देखाएर महाधिवेशनको कार्यतालिकामा प्रश्न पार्टीभित्रबाटै पनि उठिरहेको छ। असन्तुष्ट जिल्ला सभापतिहरू र केन्द्रीय कार्यालयको मत पनि स्पष्ट रूपमा बाजिएको छ। अलिकति केही समय जान्छ कि जस्तो मैले पनि नसोचेको त होइन, तर म एउटा पार्टीको कार्यकर्ता भएपछि पार्टीले गरेका निर्णयमा म त्यसमा अडिग रहेर त्यसको समय सीमाभित्र आफ्नो दायित्व पुरा गर्ने त म हर प्रयासले मतलब प्रयासरत हुनुपर्छ। 70 जिल्लाको चाहिँ परिस्थितिलाई हेर्दाखेरि अहिलेको देशको परिस्थिति केही समय पर जाँदा पनि हामीले महासमितिको एउटा सुनिश्चितता चाहिँ अधिवेशनको प्रक्रियाबाट सुरु गरिसकेका छौँ, यसको सुनिश्चितता भइसकेको छ। यसले केही समय अलिकति पर लाँदाखेरि पनि असजिलो र अप्ठ्यारो परिस्थिति चाहिँ मैले त्यति देख्दिनँ। केन्द्रीय समिति भने तोकिएकै समयमा महाधिवेशन गरेरै छाड्ने दावी गर्छ। 62 जिल्लामा समायोजनको काम सिद्धिसकेको छ, त्यो समायोजनको काम पनि भेरी स्पिडली अगाडि बढिरहेछ र करिब 50 जिल्ला जतिले क्रियाशील सदस्यताको नवीकरणका लागि र नयाँ वितरणको लागि वडामा हाम्रो क्रियाशीलको फारम पुगिसकेको छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन 2077 फागुन 7 गते हुन्छ हुन्छ हुन्छ। नेतृत्वले कार्यकाल लम्ब्याउन संविधानको छिद्र प्रयोग गरेर 6 महिनाको सुविधा पाउनेछ, तर यस्तो नीति नेतृत्वलाई प्रत्युत्पादक बन्ने अनुमान पनि काङ्ग्रेसी जनमा देखिन्छ, किनभने विधान बमोजिम नेतृत्वले 1 वर्ष कार्यकाल लम्ब्याइसकेको छ। त्यसकारण निर्वाचन समितिले पनि समायोजनको कामलाई चाँडै पूर्णता दिएर क्रियाशील सदस्यता वितरणलाई निचोडमा पुर्याउने र महाधिवेशन समयमै गर्नुको विकल्प देखिँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसी र सानु मालिका साथमा रोमन आचार्य, काठमाडौँ। More news and updates. Subscribe, like and follow.